साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर यसरी एउटा डाटा टाइप गरेको छु। यहाँनिर एउटा कोलममा एउटा नम्बर भनेको छ, त्यसपछि अर्को कोलममा यहाँ मन्थ नेम भनेको छ। मैले यहाँनिर नम्बर भनेको ठाउँमा चाहिँ जस्तै 10 गरे भने 10औं महिना कुन पर्छ यहाँनिर यसरी अटोमेटिक आउने छ। जस्तै मैले यहाँ अब 1 टाइप गरे भने यहाँ देख्न सक्नुहुन्छ जनवरी आएको छ। मैले यसरी यहाँनिर 12 टाइप गरे भने यहाँ डिसेम्बर आउने छ। यसरी हामीले 1 देखि 12 सम्म टाइप गर्दा यहाँनिर मन्थ आउने कसरी बनाउने यहाँनिर गरेर देखाउन गइरहेको छु। त्यसको लागि एउटा सानो फर्मुला लगाउनु पर्छ। जस्तै यसलाई डिलिट गर्दिए। यहाँनिर फर्मुला लगाउनको लागि पहिला इक्वल टु टाइप गर्नुहोस्, त्यसपछि टेक्स्ट लेख्नुहोस्, ब्र्याकेट स्टार्ट गर्नुहोस्, यहाँनिर डेट टाइप गर्नुहोस्, फेरि एउटा ब्र्याकेट दिनुहोस्। इयर भनेको छ, इयरमा मैले 2023 गरे, त्यसपछि एउटा कमा, मन्थ भनेको छ, मन्थ भनेको ठाउँमा यहाँनिर यो नम्बरमा हामीले जे नम्बर यहाँ टाइप गर्छौं त्यो देखाउनु पर्यो, त्यसैले यसमा क्लिक गरौँ। त्यसपछि एउटा कमा राख्नुहोस्, डे भनेको छ, डेमा 1 राख्नुहोस्, ब्र्याकेट क्लोज गर्नुहोस्। अब त्यसपछि एउटा कमा दिनुहोस्। अब त्यसपछि यहाँनिर एउटा इन्भर्टेड कमा सुरु गर्नुहोस्। यहाँनिर 4 पटक एम टाइप गर्नुहोस्। यसरी यो 4 पटक एम टाइप गरे। अब यो इन्भर्टेड कमालाई क्लोज गरेर यो ब्र्याकेटलाई पनि क्लोज गरिदिनुहोस् र अब इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ 10 टाइप गर्दा यहाँ अक्टोबर देखायो। यहाँनिर मैले अब यसलाई यसरी यहाँनिर तलसम्म तान्छु। यहाँनिर यो 12 भएकोले यहाँ डिसेम्बर देखायो। यहाँ मैले 1 गरे भने जनवरी देखाउँछ। जस्तै 10 भएको ठाउँमा 2 गरे भने फेब्रुअरी देखाउँछ। यस्तो किसिमबाट तपाईले कुनै पनि नम्बर टाइप गर्ने बित्तिकै यहाँनिर मन्थको नेमहरु आउने बनाउन सक्नुहुन्छ।